जनता नमस्कार नमस्कार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा संसदको अधिवेशन अन्त्य महत्वपूर्ण विधेयक बारे टुङ्गोमा नपुगी अन्त्य गरिनु दुःखद भएको कङ्ग्रेसको प्रतिक्रिया

र रा नेपाली राष्ट्रिय फुटबल टोलीका गोलरक्षक किरण चेम्चोङलाई साइप्रसको ग्लोब्स कम्पनीद्वारा दुई वर्षको आयोजन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्नु भएको छ राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार बिहिबार अपरान् पाँच बजेदेखि अधिवेशन अन्त्य गरेको सूचना संघीय संसदलाई जानकारी दिनुभएको हो यसअघि बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको थियो मन्त्री परिषद बैठक अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति भण्डारीसँग भेटवार्ता समेत गर्नु भएको थियो सरकार ने संसद को चालू अधिवेशन अंत्य प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस ने गंभीर आपत्ति जनाये कांग्रेस ने महत्वपूर्ण विधेयक बारे निश्चित टुंगो में नपुगी अधिवेशन अंत्य दुखद प्रतिक्रिया कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा ने विज्ञप्ति प्रकाशित करते संसद को अधिवेशन अंत्य प्रक्रिया विपरीत टिप्पणी कोरोना का कारण उत्पन्न चुनौती सामना करने संकल्प प्रस्ताव एमसीसी लगायत का महत्वपूर्ण विधेयक बारे निर्णय अधिवेशन को अंत्य हो स्थापित मान्यता विपरीत प्रवक्ता शर्मा द्वारा जारी विज्ञप्ति में संसद को अधिवेशन अंत्य करने विषय में प्रमुख प्रतिपक्षी दलसग परामर्श नगरी भ्रेस ने आपत्ति जना कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले पनि अधिवेशन अन्त्यको सिफारिश गर्दा आफूहरूलाई सामान्य जानकारीसम्म नदिएको भन्दै आपत्ति प्रकट गर्नु भएको छ प्रमुख सचेतक खाँडले कोरोना भाइरस र सलह नियन्त्रणसँग सम्बन्धित विषयमा कंग्रेस सांसदहरूले पेश गरेको संकल्प प्रस्तावमा छलफल नै हुन नपाई अधिवेशन अन्त्य गरिएकोमा आपत्ति जनाउनु भएको छ शनिबार बिहान बैठक बस्ने गरी नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी समिति बैठक स्थगित भएको छ नेकपाको आज बसेको स्थायी समिति बैठकमा पार्टीभित्रको गम्भीर संकट हटाउन सबै एकजुट हुनुपर्ने समिति सदस्यहरूले जोड़ दिएका थिए बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र र सुदृढ गर्न पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि एघार बजेको लागि सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ आजदेखि नभए सम्भवतः भोलि दिनभर अध्यक्ष कमरेडहरूको बिचमा र विभिन्न अरू जिम्मेवार कमरेडहरूको बिचमा पनि पार्टीमा देखा परेको अहिले सङ्कट र त्यसको समाधानको बारेमा छलफल हुनेछ र पर्सि एघार बजे पुनः स्थायी कमिटीको बैठक बैठकपछि बोल्दै नेकपाका स्थायी समितिमा समितिका सदस्य केशव बडालले सचिवालयले काम गर्न नसकेको आरोप लगाउँदै दे। दुई अध्यक्षमा दम्भ बढेको आरोप समेत लगाउनुभयो भनेको चाहिँ यस्तो लगाउनु हो जसले समस्या हल गर्दैन त्यसलाई इगोबाट मुक्त हुनुपर्छ जे देश को जन्दा को को जे देशको निम्ति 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 जनताको पार्टीको गर्नुपर्ने त्यो गर्नुपर्छ स्थायी समिति बैठक अघि पार्टी अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्नुभएको थियो भेटमा अध्यादेशका विषयमा केन्द्रित नभई सामान्य छलफल मात्र केन्द्रित भएको बताइएको छ यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले अहिले नै पार्टी विभाजन नहुने बताउनु भएको छ जनता टेलिभिजनको विशेष संवादमा नेता खनालले पार्टी गम्भीर विवादमा गुज्रिरहेको भए पनि विभाजन भने नहुने बताउनु भएको हो यद्यपि उहाँले रहर लाग्नेहरू कोही चोइटिएर जान सक्ने भने जानकारी दिनुभयो हामी हामी पक्षमा पक्षमा विभाजनको र पार्टी औपचारिक रूपले अहिलेका विद्यमान संविधान ऐन कानुन बमोजिम फुट हुन सक्दैन त्यो फुट्ने कुनै आधारै छैन तर कोही मान्छे पार्टीबाट चोइटिन चाहन्छ पार्टीबाट निष्कासित हुन चाहन्छ पार्टीबाट आफै हट्न चाहन्छ र मास एकाध मान्छेहरूलाई लिएर साना टाकरी निर्माण गर्न चाहन्छ भने त्यो उसको कुरा हो नेता खनालसँगको विशेष सम्वाद अहिले राति नौ बजेर तीस मिनटबाट प्रसारण हुनेछ सरकारले आवश्यक परे जिल्ला कोभिड नाइन्टिन क्राइसिस म्यानेजमेन्ट सेन्टर डिसिसिएमसीसँगको समन्वयमा आंशिक वा पूर्ण रूपमा जिल्ला सील गर्न सक्ने जनाएको छ सरकारका प्रवक्ता एवं अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले मन्त्री परिषदको निर्णयबारे जानकारी गराउँदै साउन सात गतेसम्म अन्तर्राष्ट्रिय प्रवेश बिन्दु र खुल्ला सीमानाकाबाट हुने यात्रु आवागमनलाई बन्द गर्ने निर्णय गरेको जानकारी दिनुभयो उहाँले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा मोरङ नौविसे प्रसारण लाइन दुई सय बिस केबी र कुसाहा विराटनगर एक सय बत्तीस केबी प्रसारण लाइनका लागि जमिन उपलब्ध गराउने निर्णय भएको पनि जानकारी दिनुभयो यो मोरङ नौबिसे दुई सय बिस केबी प्रसारण लाइनको लागि र कुसाहा विराटनगर एक सय बत्तीस केबी प्रसारणको लागि यो जमिन उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ परराष्ट्र मन्त्रालय अन्तर्गत दुईवटा अस्थायी दरबन्दी स्वीकार गर्ने विदामा नेपाल आएका करार र भिसा अवधि बाँकी रहेकाहरूको हकमा पिसिआर परीक्षण र अन्य स्वास्थ्य प्रोटोकल पालना गरी जान दिने निर्णय पनि गरेको छ परराष्ट्र मन्त्रालयमा दुईवटा अस्थायी दरबन्दी खास गरी संयुक्त राष्ट्र लागि नेपालको स्थायी नियोग जेनेवाको लागि भनेर यो स्वीकृत गर्ने निर्णय भएको छ विधामा नेपाल आएका तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड उन्नाइस परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी विदेशी रोजगारीमा जान सहमति दिने निर्णय भएको छ विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि जापान सरकारले दिने तीस करोड अस्सी लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गरेको उहाँले जानकारी दिनुभयो नेपालमा कोरोना संक्रमणबाट उनान्चास दिनको एक शिशुको मृत्यु भएको छ त्रिवी शिक्षण अस्पतालमा उपचाररत एक शिशुको असार सत्र गते साँझ मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले म्यागदी जिल्ला धौलागिरी नगरपालिका ओडा नम्बर चारका उनाचास महिनाको शिशुको उपचारको क्रममा मृत्यु भएको जानकारी दिनुभयो यो नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या एकतिस पुगेको छ म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वार्ड नम्बर चार थाइस ठेगाना भएको उना पचास दिनको एक शिशुको दुई हजार सतहत्तर असार सत्र गते साँझ चार बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ प्रवक्ता गौतमका अनुसार पछिल्लो चौबिस घण्टामा चार सय त्रिहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको छ हालसम्म संक्रमितको संख्या चौध हजार पाँच सय उन्नाइस पुगेको छ जसमध्ये एक हजार आठ सय तिरासी महिला र बाह्र हजार छ सय छत्तिस पुरुष रहेका छन् आजको जम्मा आरटिपिसिआर चार हजार पाँच सय सैतिस र जम्मा हालसम्म पिसिआर दुई लाख सैतिस हजार सात सय चौसठी क्वारेटीन में रहने भाई व्यक्ति को, को संख्या अ अड़तीस हजार एक सौ नौ रोक आइसोलेसन में रहकर संक्रमित व्यक्ति को संख्या दस हजार एक सौ सैंतीस पछिल्लो चौबिस घण्टामा चार हजार पाँच सय सैँतिस पिसिआर परीक्षण भएको छ हालसम्म कुल दुई लाख सैतिस हजार चार सय चौसठी पिसिआर परीक्षण भएको छ देशभर रहेका विभिन्न क्वारेन्टिनमा अडतिस हजार एक सय नौजना व्यक्ति रहेका छन् यस्तै आइसोलेसनमा दस हजार एक सय सैतिसजना संक्रमितहरू उपचाररत रहेका छन् पछिल्लो चौबिस घण्टामा छ सय चौसठीजना निको भएर घर फर्किएका छन् हालसम्म निको हुनेको सङ्ख्या पाँच बीस राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको छैठौं अधिवेशन अन्त्य गरेसँगै बिहिबारको सभाको अन्तिम बैठक बसी अन्त्य भएको छ अधिवेशनले कुल तेह्रवटा विधेयक पारित गरेको छ भने छवटा विधेयक फिर्ता पठाएको छ भने सातवटा विधेयक विधान समितिमा थप छलफलका लागि पठाएको छ राष्ट्रिय सभाको छैठौं अधिवेशनले कुल तेह्रवटा विधेयक पारित गरेको छ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले छैठ अधिवेशनमा पैंतिसवटा बैठकपछि तेह्रवटा विधेयक पास गरेको जानकारी दिनुभएको हो राष्ट्रिय खेलकुद विधेयक दुई नेपाल विशेष सेवा विधेयक दुई नीति अनुसन्धान प्रतिष्ठान विधेयक दुई बिरुवा संरक्षण पहिलो संशोधन विधेयक दुई हजार पचहत्तर दोस्रो संशोधन विधेयक दुई नेपालको संविधान दोस्रो संशोधन विधेयक विनियोजन विधेयक दुई हजार सतहत्तर आर्थिक विधेयक दुई हजार सतहत्तर राष्ट्र ऋण उठाउने विधेयक दुई हजार सतहत्तर ऋण तथा जमानत विधेयक दुई हजार सतहत्तर केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक दुई सभाले पारित गरेको छ यता बिहिबारको बैठकले दुईवटा विधेयक सर्वसम्मतिले पारित गरेको छ संघ प्रदेश र स्थानीय त अन्तर सम्बन्ध व्यवस्थापन तेह्र नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक दुई हजार छ यस्तै प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भई सभाबाट पारित गरी फिर्ता गरिएका विधेयकहरू छवटा रहेका छन् नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तर दुई विनियोजन विधेयक दुई हजार सतहत्तर तीन आर्थिक विधेयक दुई हजार सतहत्तर चार राष्ट्र ऋण उठाउने विधेयक दुई हजार सतहत्तर पाँच ऋण तथा जमानत चौविसौं संशोधन विधेयक दुई हजार सतहत्तर छ के अध्यादेश खारेज गरी नेपाल ऋणको ने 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 साबितको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रति प्रतिस्थापन गर्ने विधेयक दुई हजार सतहत्तर यस्तै सभामा दर्ता भई सभामा सैद्धान्तिक दफावार छलफल गरी विधायन व्यवस्थापन समितिमा पठाइएका सातवटा विधायकहरू रहेका छन् नागरिक उड्डयन प्राधिकरण विधेयक दुई हजार छिहत्तर दुई नेपाल हवाई सेवा प्राधिकरण विधेयक दुई हजार छिहत्तर तिन अनुगमन तथा मूल्याङ्कन विधेयक दुई हजार छिहत्तर चार तथ्याङ्क विधेयक दुई हजार छिहत्तर पाँच स्ट्यान्डर्ड नाप र तौल पाँचौँ संस्थान विधेयक दुई हजार छिहत्तर छ प्रत्ययन एडुकेटेसन विधेयक दुई हजार छिहत्तर सात प्रतिलिपि अधिकार पहिलो संस्थान विधेयक दुई हजार छिहत्तर छैठौँ अधिवेशनको अन्तिम दिन बिहिबार नै कार्यसूचीमा राखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई हजार छिहत्तर र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक दुई हजार छिहत्तर चौथो पटक कार्यसूचीमा राखी स्थगित गरिएको छ कमला हमाल राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले महिला र दलित समुदायमाथि हुने हिंसाका घटनामा कमी आउन नसकेको बताउनु भएको छ राष्ट्रिय सभा बैठकको विशेष समयमा सन् दुई हजार सत्रदेखि दुई हजार उन्नाइससम्मको तथ्याङ्क प्रस्तुत गर्दै दे, देवले यौन हिंसा र अन्य विभेदका घटनाहरूमा कमी आउन नसकेको बताउनुभयो दुई वर्षको अन्तरमा चार हजार नौ सय चालिसवटा बलात्कार बलात्कारको प्रयास र यौनजनी घटना भएको घटनामा पैंतिस प्रतिशत रुकुम पश्चिममा उच्च जातीय अहंकार र सामन्ती मानसिकताका कारण नवराज विकको हत्या भएकोमाथि बाल बलात्कार बलात्कारको प्रयास बलात्कारपछि हत्या र यौनजन्य दुर्व्यवहारका घटना चार हजार नौ सय चालिस घटना भएका छन् यो दुई वर्षमा बलात्कार पछि हत्या हुनेमा पैँतिस प पैँतिस प्रतिशत दलित महिला र बालिका छन् यदि नवराज बिक दलित नभएको भए के हुन्थ्यो यदि कुनै कोइराला भएको भए यदि कुनै ठकुरी सिंह शाही भएको भए त्यो रुकुमको घटना हुने थिएन राष्ट्रिय सभा सदस्य देवले नीति निर्माण र शक्तिको अभ्यास हुने ठाउँमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व गर्न आवाज उठाउन सरकार राजनीतिक दल र दलित अधिकार कर्मीहरुलाई आग्रह गर्नुभयो यस्तै राष्ट्रिय सभा सदस्य परशुराम मेघी गुरुङले राजनीतिक दलहरूको आयस्रोतको विषयमा जनतालाई जानकारी हुनुपर्ने बताउनुभयो गुरुङले राजनीतिक सार्वजनिक र निजी क्षेत्रमा समेत भ्रष्टाचार व्याप्त हुँदै गएकाले जनताले राजनीतिक दलहरूको स्रोतका विषयमा चासो राख्ने गरेको बताउनुभयो कि नहुने जनताले थाहा पाउने कि नपाउने उनीहरूलाई ट्याक्स लाग्ने कि नलाग्ने राजनीतिक दलहरूले लिने सहयोग भनेको अग्रिम रिसावत हो कि के हो यो कुरा जनताले जान्न पाउनु पर्दछ अहिलेको बहस भ्रष्टाचारीहरूलाई सहुलियत भन्दा पनि नियन्त्रण र न्यूनीकरण गर्नेतर्फ हुनुपर्ने गुरूङको भनाइ थियो राष्ट्रिय सभा सदस्यहरूले यातायात क्षेत्रका लागि छुट्टै नीति ल्याउनुपर्नेदेखि स्वास्थ्य कर्मीमाथि कुटपिट भएको विषयमा सरकारको ध्यानकर्षण गराएका छन् अस्तव्यस्त क्वारेन्टीनका कारण कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ़दै गएको प्रति, प्रति सदस्यहरूले चिन्ता व्यक्त गरेका छन् राष्ट्रिय सभा सदस्यहरूले निजी र सार्वजनिक यातायात क्षेत्रका लागि छुट्टै नीति ल्याउनु पर्ने र अहिलेको अवस्थामा स्वास्थ्य कर्मीहरूको सुरक्षा ग्यारेन्टी गर्नुपर्ने बताएका छन् बिहिबार बसेको बैठकको शून्य समयमा सदस्य रामनारायण बेडारीले यातायात क्षेत्रमा नेपालीहरूको खर्मौ लगानी भए पनि यसलाई हेर्ने छुट्टै मन्त्रालय नभएको बताउनुभयो निजीले पनि सार्वजनिक भाडाको काम गरिरहेको उल्लेख गर्दै उहाँले यातायात व्यवसायीहरूलाई पनि टिडिएस मात्रै लाग्ने व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभयो निजीले पनि सार्वजनिक भाडाका काम गरिरहेका छन् कोभिड नाइन्टिनले थला परेको छ यी व्यवसाय उठ्नै सकेका छैनन् तसर्थ दस प्रतिशत पुनर्कर्जा र ढुवानीमा भ्याट छुट गरिदिएर टिडिएस मात्र लाग्ने व्यवस्था गर्ने नीति निर्माण गरेर सरकार सक्ष कि सक्दैन अति विशिष्ट व्यक्तिहरूका लागि राम्रो सुरक्षा प्रबन्ध गर्ने चलन रहे पनि पछिल्लो समय स्वास्थ्यकर्मीहरूमाथि आक्रमण भइरहेकोतर्फ सदस्य विमला राई पौडेलले सरकारको ध्यान ध्यानकर्षण गराउनुभयो अहिलेको सङ्कटको समयमा स्वास्थ्यकर्मी नै सुरक्षित नभए आम नागरिक कसरी सुरक्षित हुन्छन् भन्दै उहाँले प्रश्न गर्नुभयो स्वास्थ्य कर्मीले धेरै ठाउँमा किटाइ खाइरहेको हामीले सुनेका छौँ त्यही भएर उनीहरूको सुरक्षाको प्रबन्ध राम्रोसँग गरियोस् उनीहरू सुरक्षित भएनन् भने हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ भनेर ध्यान आकर्षण गराउन चाहन्छु सदस्य शान्ति कुमारी अधिकारीले असारे विकासले विनाश निम्त्याएको बताउनुभयो भयो जेठ पन्ध्रमा बजेट सार्वजनिक भएर असारमा पास हुने भए पनि पुछमा मात्रै सम्झौता गर्न सुरु हुने परम्परा तोड्नुपर्ने उहाँको भनाइ थियो जेठ र बैशाखेढ महिनामा विकास निर्माणको काम द्रुत गतिमा हुन्छ वर्षमा गरिएको विकास निर्माणको काम विकास होइन विनाश हुन्छ किनकि बाढी पहिरो जान्छ घर धनजनको क्षति हुन्छ बस्ती नै उजाड हुन्छ हतारमा काम गर्दा विकास विकास कामका विकास कागजमा मात्र सम्पन्न गरी मा बजेट सकाइन्छ सदस्यहरूले अव्यस्त क्वारेन्टाइनका कारण कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए संकलन गरिएका स्वाबको पीसीआर परीक्षणका लागि महिनौ कुर्नुपर्ने अवस्थाले समुदाय स्तरमा कोरोना फैलिने भन्दै सदस्यहरूले चिन्ता समेत व्यक्त गरेका छन् सभामुख अग्नि सापकोटाले संविधानको मूल मर्म र भावना अनुरूप नै सङ्घीय निजामती सेवाको विधेयक आउने बता भाई को निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरूसँगको भेटमा सभामुख सापकोटाले संविधानको मर्म र भावना अनुरूप नै निजामती विधेयक आउने बताउनुभयो ट्रेड युनियनले संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ट्रेड युनियनलाई ध्वस्त पार्ने व्यवस्था गरिएको भन्दै सभामुख सापकोटालाई भेट गरी ज्ञापन पत्र बुझाएका छन् ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले विधेयकको सम्बन्धमा आफूले अध्ययन गरिरहेको र मन्त्रीसँग पनि छलफल अगाडि बढ़ने बताउनुभयो सबैले चाहिँ विशेष जोड दिएर राख्नु भएको छ नि आफ्नै भाषा शैलीमा अहिले हामी समाजबाट उन्मुख गणतान्त्रिक राज्य व्यवस्थामा छौँ होइन यो यसको भावना मर्म अर्थात् हाम्रो संविधानको मूल मर्म र भावना अनुसार नै यो गर्नुपर्छ र फेरि यो पनि तपाईँहरूले सङ्केत गर्नुभएको छ कि हामी चाहिँ वास्तवमा त्यो ट्रेड युनियन अधिकारकै लागि चाहिँ लडेका छौँ धेरै हामीले बलिदान गरेका छौँ भेटमा ट्रेड युनियनका पदाधिकारीहरूले विधेयकमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू नै नरहने गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पारित भइसकेको भन्दै त्यसलाई रोक्न माग गरेका हुन् उनीहरूले मौजुदा निजामती सेवा ऐन दुई हजार उनापचासमा भएको व्यवस्था बमोजिम नै संशोधित विधेयकमा व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन् संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद प्रतिनिधि देश सभाको राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफल गरी बहुमतले पारित गरिसकेको छ नेपाल प्रहरी संगठनले केही दिनमै नयाँ नेतृत्व पाउँदैछ प्रहरी महानिरीक्षकका लागि प्रहरी अतिरिक्त महानिरीक्षक शैलेश थापा छेत्री र हरिपाल मुख्य दावेदार देखिएका छन् आइजेपी चयन हुने बेला प्रतिस्पर्धी बीच देखिने अस्वस्थ प्रतिस्पर्धा यसपटक भने देखिएको छैन प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवाली असार चौबिस गते सेवानिवृत्त हुँदैछन् गेवाली सेवा निवृत्त हुने दिन जति जति नजिकिँदैछ भावी आइजिपीको जिम्मेवारी कसलाई दिएला भन्ने चासो पनि बढ्दै गएको छ नयाँ आइजिपीका लागि शैलेश थापा छेत्री र हरिपाल मुख्य प्रतिस्पर्धी छन् थापा र पाल पालमध्येबाट एकजना प्रहरी महानिरीक्षक बन्नेछन् दुईबीच विगतका प्रतिस्पर्धी जस्तो अस्वस्थ प्रतिस्पर्धा देखिएको छैन दुवैले अर्कालाई जो प्रहरी प्रमुख बने पनि स्वीकार्ने बताउँदै आएकाले अब बन्ने नयाँ प्रहरीको नेतृत्वले सङ्गठनको हित गर्ने र अनुशासन समेत कायम हुने पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ पूर्व प्रहरी अधिकारीका अनुसार सङ्गठनका उच्च अधिकृत अनुशासनमा नबसी माताका कर्मचारीबाट मात्र अनुशासन खोज्ने परम्परा प्रहरीमा थियो यसरी उच्च नेतृत्व एकजुट हुँदा सङ्गठन बदनामीबाट जोगिने विश्वास गरिएको छ तपाईँहरू विश्वास गर्न सकिन्छ किनकि म्यासेज यसैबाट हो कि किनकि भोलिको दिन पनि एकजना लिडरसिपमा गयो भने जुन सेकेन्ड म्यान हुन्छ नि उसले पनि त्यो कुरा एक्सेप्ट गर्छ भन्ने म्यासेज चाहिँ अहिले गइरहेको छ र यसले गर्दा के हुन्छ भने तपाईँको राम्रो बन्डिङ भएपछि काम गर्न सजिलो हुन्छ एकअर्कालाई सहयोग पाइन्छ र इन्स्टिट्युसनलाई जुन एउटा बढाउनु पर्ने हुन्छ नि तपाईँको मिलेपछि के हुन्छ इन्स्टिट्युसनलाई पनि पोजिटिभ डाइरेक्सनमा चाहिँ अगाडि बढाउन चाहिँ चाहिँ गर्छ विगतका दिनमा प्रहरीको नेतृत्वका लागि एक अर्का विरुद्ध दोषारोपणदेखि प्रचारबाजी गर्ने आर्थिक चलखेल भएको समेत इतिहास छ सत्ताइसौँ महानिरीक्षकका रूपमा ठाकुर गेवाली नियुक्त हुँदा पनि कुनै विवाद थिएन भने त्यसै अनुसार अठाइसौँ आइजिपीका लागि पनि कुनै विवाद बाहिर आएको छैन तर नयाँ आइजिपी सामु चुनौतीका चाङ छन् अबको सबभन्दा ठुलो चुनौती मैले हेरेको तपाईँको जुन एउटा के भएको छ भनेपछि हामीले बुझ्नु पर्यो सबभन्दा ठुलो चुनौती भनेको राजनैतिकरणको जुन हामीहरू कुरा गरेका छौँ नि प्रहरीमा सरुवादेखि लिएर पडुवादेखि लिएर हरेक कुरामा विभागदेखि बाहिर जाने विभागलाई नपत्याएको कुरा र मेन त इन्स्टिट्युसन चलाउने त इन्स्टिट्युसनल हेडले हो नि त तर सबै कुरा जुन बाहिर गइरहेको छ सबभन्दा ठुलो के छ भने तपाईँको त्यो अनुशासन कायम गर्ने अब हुने आइजिपीको सेवा अवधि करिब बाह्र महिनाको हुनेछ क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल काठमाडौँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट थला परेको अर्थतन्त्रलाई उकास्न उत्पादनमुखी आय आर्जनमुखी र आर्थिक सुधारोन्मुख व्यवसाय सञ्चालन गर्नै पर्छ यसका लागि यातायातका साधन सञ्चालन नै अग्र पङ्क्तिमा आउँछ निजी सवारी सञ्चालनमा ल्याइसकेको सरकारले सावधानी अप्नाएर सार्वजनिक यातायात सञ्चालनबारे छलफल तीव्र बनाएको छ

निजी नम्बर प्लेटका सार्वजनिक सवारी साधनहरू मोटरसाइकल कारलाई सञ्चालन गर्ने अनुमति दियो र केही चाहिँ अत्यावश्यक सेवादेखि लिएर अन्य सेवाहरू खुल्ने निर्णय गरिसके अहिले एक प्रकारको चाहिँ हाम्रो जीवन चाहिँ थोरै सहज भएको अवस्था छ सरकार आखिर के गरिरहेको छ सरकारले पहिलो चरण दोस्रो चरण र तेस्रो चरण भनेर जुन कार्यक्रम चाहिँ अगाडि अगाडि बढाइरहेको सन्दर्भमा अब सार्वजनिक यातायातलाई पनि हामीले सञ्चालन गर्नुपर्ने हुन्छ र यससँग जोडिएका अन्य चाहिँ सर्भिसहरूलाई पनि सञ्चालन गर्नुपर्छ भन्ने तवरले चाहिँ सञ्चालन छलफल चाहिँ भइरहेको अवस्था हो अहिले सार्वजनिक सवारी सञ्चालन गर्ने विषय स्वास्थ्य मन्त्रालयसँग पनि जोडिएको छ स्वास्थ्य मन्त्रालयले यो कोभिडको दर स्प्रिडिङ रेट के हुन्छ त्यसलाई पनि हेर्ने गर्छ र हामीले कुन कुन क्षेत्रलाई विभिन्न किसिमका जोनहरू सेफ जोन रेड जोन अथवा डेन्जर जोन भनेर उनीहरूले चाहिँ क्लासिफाई गरे होला र त्यो आधारमा चाहिँ छुट्याइदिनु भयो भने र यो मितिदेखि नै सवारी सार्वजनिक सवारी साधन सञ्चालन गर्न उपयुक्त हुन्छ भन्ने चाहिँ चाहिँ सिफारिस र सुझाव आएर त्यो अनुसारले चाहिँ नेपाल सरकारले मन्त्री निर्णय गर्यो भने हामी चाहिँ सार्वजनिक यातायात सेवा सञ्चालन गर्न सक्छौँ अब सार्वजनिक यातायात कसरी सञ्चालन गर्ने त निजी गाडी अहिले जसरी च चलिरहेछन् त्यो ढङ्गले सञ्चालन गर्ने होइन हामीले केही स्वास्थ्य सुरक्षाका स्ट्रिक्ट मापदण्डहरू बनाएर सञ्चालन गर्नुपर्ने हुन्छ आवश्यक स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर मात्रै सञ्चालन गर्नुपर्ने हुनसक्छ जस्तै मास्क कम्पलसरी लाउनु सेनिटाइजर प्रयोग गर्नुपर्ने गाडीभित्र बस्दाखेरि चाहिँ सामाजिक दूरी चाहिँ एउटा फिजिकल डिस्टेन्स चाहिँ कायम गर्नुपर्ने र सबभन्दा चाहिँ गाडी सञ्चालन भइसकेपछि सहचालक परिचालक चाहिँ रिक्स भलरनेबल ग्रुप हो उनीहरूलाई सुरक्षित कसरी राख्ने होइन यी कुराहरू चाहिँ हामीले अलिक गभर्न रूपमा छलफल पनि गर्नुपर्ने छ कोरोनाको असर कहिलेसम्म हुने निश्चित नभएका का कारण एकातिर सार्वजनिक सवारी सञ्चालन नगरी विकल्प छैन अर्कातिर स्वास्थ्य सुरक्षा अपनाएर प्रकोप नबढ्नेतर्फ ध्यान दिनुपर्छ सरकारले सबै नागरिकका लागि समान व्यवहार गर्न सक्नुपर्ने देखिन्छ काठमाडौँ लकडाउनका कारण मारमा परेका ठमेलका व्यवसायीहरूलाई घर भाडामा सहुलियत दिने घरधनी र व्यवसायबीच समझदारी भएको छ कोरोना महामारी र लामो समयको लकडाउनले व्यापार नचल्दा घर भाडा तिर्ने अवस्था समेत नरहेको भन्दै सहुलियत दिन ठमेल पर्यटन विकास परिषदको अगुवाईमा व्यवसायी र ठमेल क्षेत्रका घर धनीबीच सम्झौता भएको हो ठमेल क्षेत्रका तीन सय पचास व्यवसायीहरू र घर धनीबीच छ महिनादेखि एक वर्षसम्म पचास प्रतिशत छुट दिने समझदारी भएको छ छलफलमा लकडाउन सुरु भएको मिति दुई हजार छ बाह्र एघार गतिदेखि हाललाई कम्तीमा एक वर्षसम्म ठमेल लगायतका घर धनीहरू र व्यवसायहरू दुवै पक्षलाई सहज हुने गरी विन विनको अवधारणलाई अवलम्बन गर्दै घर गर भाडाको पचास पचास छुट दिन यो अवधिभर भर घरधनी र भाडावाला बिच आपसी सम्झौता सुकै भए तापनि घर भाडा नबढाउन घर धनीहरूलाई सार्वजनिक आह्वान तथा अनुरोध गर्ने निर्णय लकडाउनदेखि कम्तीमा एक वर्षसम्म विद्युत महसुलमा पचास प्रतिशत छुट र इन्टरनेटमा समेत सहुलियत दिनका लागि सम्बन्धित निकायमा आग्रह गरिने उल्लेख गरिएको छ एक वर्षसम्मका लागि विद्युत महसुलको पचास प्रतिशत छुट र विद्युतको युनिट उठेको मात्र शुल्क लिनका लागि सम्बन्धित निकाय सम्बन्धित निकायमा अनुरोध गर्ने साथै इन्टरनेटको हकमा पनि सोही मुताबिक अनुरोध गर्ने गराउने निर्णयअनुसार कोभिड का कारण ठमेल क्षेत्रबाट दुई सय सत्तरी सटर खाली गरी व्यवसाय पलायन भएको समितिको अनुमान छ सरकारले करिब चार महिनापछि पुनः श्रम स्वीकृति खुला गरेको छ नेपालीको श्रम गन्तव्य देशमा कोरोना महामारी सुरु भएपछि गएको फागुन अन्तिमदेखि रोकिएको पुनः श्रम स्वीकृति बिहिबारदेखि खुल्ला गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ विशार करारको म्याद भएकालाई विभागबाट बिहिबारदेखि नै पुनः श्रम स्वीकृति दिन थालिएको छ पुनः श्रम स्वीकृति खुले पनि नयाँको बारेमा भने कुनै जानकारी नभएको विभागले जनाएको छ पुनः श्रम स्वीकृतिका लागि आउनेले कोरोना रोकथामको स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने विभागले जनाएको छ पुनः श्रम स्वीकृति पाए पनि अन्तर्राष्ट्रिय उडान भने साउन सात गतेसम्म बन्द छ <गण> केही दिन यता घटिरहेको डलरको भाव बिहिबार भने बढेको छ नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि एक अमेरिकी डलरको खरिदर एक सय बिस रुपियाँ पैँसठी पैसा र बिक्री दर एक सय एक्काइस रुपियाँ पच्चिस पैसा तोकेको छ बुधबारको तुलनामा डलर चौध पैसाले महँगिएको हो बुधबार भने एक अमेरिकी डलरको खरिदर एक सय बिस रुपियाँ एकाउन्न पैसा र बिक्री दर एक सय एक्काइस रुपियाँ एघार एक पैसा रहेको थियो डलरको तुलनामा भारतीय मुद्रा कमजोरभन्दा भारूसँगको स्थिर विनिमय दरका कारण नेपाली रुपियाँ डलरको तुलनामा कमजोर बनिरहेको छ बिहिबार नेपाली बजारमा सुनको मूल्य तोलामा <ज़ाँगाँगाँगाँगाँगाँगाँगा> सात सय रुपियाँले घटेको छ बुधबार तोलाको एकानब्बे हजार सात सय रुपियाँमा किनबेश भएर रेकर्ड बनाएको छापावाला सुन बिहिबार घटेर एकानब्बे हजार रुपियाँमा किनबेश भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ तेजाबी सुन प्रतितोला नब्बे हजार पाँच सय पैँसठी रुपियाँमा कारोबार भएको छ चाँदीको भाउ पनि तोलामा दस रुपियाँले घटेर प्रतितोला नौ सय पचास रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ नेप्से परिसूचक छ प्रतिशत घटेपछि साताको अन्तिम कारोबार दिन बिहिबारको लागि कारोबार समय अगावै सेयर बजार बन्द हुन पुग्यो अघिल्ला दुई दिन सकारात्मक सर्किट लागेर बन्द भएको नेप्से बिहिबार नकारात्मक सर्किट लागेर बन्द भएको हो अब बजार आइतबार बिहान एघार बजे खुल्नेछ यस दिन बजार खुलेको तेइस मिनटमा पहिलो सर्किट लागेर बिस मिनटको लागि कारोबार स्थगित भएको थियो भने एघार बजेर सत्तालिस मिनटमा दोस्रो सर्किट लागि चालिस मिनटको लागि कारोबार स्थगित भएको थियो त्यसपछि बाह्र बजेर सत्ताइस मिनटमा खुलेको बजार बाह्र बजेर चालिस मिनट जाँदा तेस्रो सर्किट लागेपछि बिहिबारको लागि बजार बन्द भएको हो छ प्रतिशतले नेप्से घटबड भएमा त्यस दिनका लागि कारोबार रोक्ने चलन छ बिहिबार बजार छ दशमलव शून्य दुई प्रतिशत अर्थात् असी दशमलव चार एक अङ्कले घटेर बाह्र सय छप्पन्न दशमलव एक एक अङ्कमा आइपुगेको छ राजनीतिक अस्थिरता बढ्ने सङ्केत देखिएपछि लगानीकर्ताको मनोबल कमजोर बनेको र दुई दिन उच्च अङ्कले बढेको सेयर बिहिबार नकारात्मक बन्न पुगेको अनुमान गरिएको छ बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सेटिभ इन्डेक्स सत्र दशमलव नौ नौ अङ्कले घटेको छ बजारमा कारोबारमा आएका म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ वाणिज्य ब्याङ्क समूहको परिसूचक सतासी दशमलव एक, एक, एक चार अङ्कले घटेको छ बिहिबार बजारमा एक सय बयालिस कम्पनीका दस लाख एकसट्ठी हजार आठ सय नब्बे किता सेयर आठ हजार चार सय नौ पटक खरिद बिक्री हुँदा सत्तालिस लाख छैसठी हजार रुपियाँ बराबरको कारोबार भएको छ अब खेलकुद समाचार आज जुलाई दुई तारिक हरेक वर्ष जस्तै यो वर्ष पनि विश्वभर विश्व खेलकुद पत्रकार दिवस मनाइएको छ विश्व खेलकुद पत्रकारको सर्वोच्च संस्था एआइपिएस स्थापना भएको पन्चानब्बे वर्षको अवसरमा विश्व खेलकुद दिवस संसारभर मनाइएको हो यो दिवस भने सन् उन्नाइस सौ चौरानब्बेबाट मनाउन थालिएको हो नेपाल सन् दुई हजार छमा को सदस्य बनेको थियो नेपालमा ठुला खालका खेलकुद गतिविधि धेरै नहुन सकेको कारण खेलकुद पत्रकारिता पनि सोचे जस्तो रूपमा अगाडि बढ्न सकेको छैन जसका कारण राष्ट्रिय भन्दा अन्तर्राष्ट्रिय खेलकुदलाई बढी नै जोड दिनुपर्ने देखियो को छ नेपाली राष्ट्रिय फुटबल टोलीका गोलरक्षक किरण चेम्जोङलाई विदेशी कम्पनीले प्रायोजन गर्ने भएको छ विदेशी कम्पनी, कम्पनी आरजीले किरणसँग दुई वर्षको प्रायोजन सम्झौता गरेको हो आरजी साइप्रसको ग्लोब्स कम्पनी हो भने नेपालबाट गोलरक्षकले विदेशी प्रायोजक भेटेको यो पहिलो पटक हो हाल भारतीय क्लब मिनर्भा पन्जाबबाट खेलिरहेका नेपालका कप्तान समेत रहेका किरणले प्रायोजकसँग औपचारिक रूपमा नै सम्झौता गरेको जानकारी दिए किरणले विदेशी कम्पनीले चासो देखाएको कारण मैले सम्झौता गरेको र खेलाडीको रूपमा प्रायोजक पाउनु ठुलो कुरा भएको बताएका छन् यसले अरू नेपाली डीले पनि सहयोग पुगोस् भन्ने किरणको अपेक्षा रहेको छ सम्झौता अनुसार आरजीले किरणलाई हरेक वर्ष बिस थान ग्लोब्स उपलब्ध गराउनेछ इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बिहिबार राति टोटोहम र सेफिल्ड युनाइटेड खेल्दैछन् सेफिल्डको घरेलु मैदान ब्राह्मण लेनमा हुने खेल नेपाली समय अनुसार राति दस पैँतालिस बजे हुनेछ च्याम्पियन्स लिग फुटबलमा छनौट हुनका लागि टोटरहमलाई खेल जित्न आवश्यक छ भने यो सिजन लयमा नदेखिएको टोटरहम पैँतालिस अङ्क सहित आठौँ स्थानमा छ खेलमा स्पष्ट तिनौ अङ्क हात पार्न सके सातौ स्थानको आर्सनललाई पछि पार्नेछ सेफिल्डलाई पनि जित आवश्यक छ कोरोना भाइरस कोभिड नाइन्टिनको महामारी पछि सुचारू भएको लिगमा एक खेल पनि जित्न नसकेको सेफिल्ड छैठौं स्थानबाट झरेर दसौँ स्थानमा पुगेको छ तर खेल जिते लामो फड्को मार्दै सातौँ स्थानमा उक्लुने मौका छ सिफिल्डको एकतिस खेलमा चौवालिस अङ्क रहेको छ अब मौसम समाचार आज दिउँसो देशभर अधिकांश स्थानमा मौसम सामान्यतया बदलिरहे प्रदेश एक र प्रदेश दुईका एक वा दुई स्थानमा वर्षा भयो आज राति देशको सबै प्रदेशहरूमा मौसम सामान्यतया बदलिरहे कर्णाली प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका धेरै स्थानहरूमा मेघघर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण Thank okay. you. अन्त्यमा आजको डायरी राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्नु भएको छ राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार बिहिबार अपराह्न पाँच बजेदेखि अधिवेशन अन्त्य गरेको सूचना सङ्घीय संसदलाई जानकारी दिनुभएको हो शनिबार बिहान बैठक बस्ने गरी नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी समिति बैठक स्थगित भएको छ नेकपाको आज बसेको स्थायी समिति बैठकमा पार्टीभित्रको गम्भीर सङ्कट हटाउन सबै एकजुट हुनुपर्ने समिति सदस्यहरूले जोड दिएका थिए नेपालमा कोरोना संक्रमणबाट उन्चास दिनको एक शिशुको मृत्यु भएको छ त्रिवी शिक्षण अस्पतालमा उपचाररत एक शिशुको असार सत्र गते साँझ मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनुको संख्या एकतिस पुगेको छ हालसम्म संक्रमितको संख्या चौध पुगेको छ त्यसै निको हुने संक्रमितको संख्या पाँच पुगेको छ म्यानमारको काचिन राज्यमा बिहिबार बिहान आएको पहिरोमा परि एक सय तेह्रजनाको मृत्यु भएको छ हप्पाकान्त टाउनसिपको छोमेटु गाउँमा रहेको जेड खानी साइडमा पहिरो आएको बताइएको छ खानी साइडमा काम भइरहेको यस अवस्थामा कैयौं व्यक्ति काममा व्यस्त रहेको अवस्थामा पहिरोले उनीहरूलाई पुरेको आशंका गरिएको छ नेपाली राष्ट्रिय फुटबल टोलीका गोलरक्षक किरण सेमजुङलाई विदेशी कम्पनीले प्रायोजन गर्ने भएको छ साइप्रसको ग्लोब्स कम्पनी, साइप्रस कम्पनी आरजीले किरणसँग दुई वर्षको प्रायोजन सम्झौता गरेको हो अनुसार आरजीले किरणलाई हरेक वर्ष बिस थान ग्लोब्स उपलब्ध गराउनेछ जनता समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचीमिची हात धो भिडभाडबाट टाढै नमस्कार,